ल आज हामी चेन्ज इन मार्केट इक्विलिब्रियममा के भयो भने चेन्ज हुन्छ त्यो कुरा हेर्छौँ। मार्केट इक्विलिब्रियम कसरी मेन्टेन हुन्छ त भन्दा मार्केटमा मार्केट डिमान्ड डिडी हैन, त्यसैगरी मार्केट सप्लाई एसएस दुईटाको जहाँनेर इन्ट्र्याक्सन हुन्छ, दुईटा जहाँनेर बराबर हुन्छ त्यो ठाउँमा नै इक्विलिब्रियम एचिभ हुन्छ। यसरी इक्विलिब्रियम मेन्टेन भइसकेपछि यसबाट इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्छ अनि इक्विलिब्रियम क्वान्टिटी डिटरमाइन हुन्छ भन्ने कुरा हिजो पढिसकेको छ हैन। आज चाहिँ हामी यो मार्केट यो इक्विलिब्रियम मेन्टेन भइरहेको अवस्थामा अब के हुन्छ, समय त परिवर्तनशील हुन्छ, चेन्ज भइरहन्छ हैन। अब अरु सबै कुरा कन्स्ट्यान्ट हुँदा पनि मानौ साइज अफ पपुलेसन बढ्यो, साइज अफ पपुलेसन बढ्यो भने त डिमान्ड त बढ्यो, डिमान्ड बढ्यो भने सप्लाई कन्स्ट्यान्ट भयो भने अब के हुन्छ त डिमान्ड बढ्यो, डिमान्ड कर्भ राइटवार्ड सिफ्ट भयो। फेभरेबल चेन्ज इन डिटर्मिनेन्ट अफ डिमान्ड, डिमान्डको त्यो डिटर्मिनेन्टमा चाहिँ फेभरेबल चेन्ज भयो भने अब डिटर्मिनेन्ट अफ डिमान्ड प्राइसदेखि बाहेक कन्ज्युमरको इन्कम बढ्यो, कन्ज्युमरको इन्कम बढ्यो, साइज अफ पपुलेसन बढ्यो हैन। अब टेस्ट एन्ड प्रिफरेन्स चाहिँ फेभरेबल भयो, फेसन आयो, कुनै त्यो गुड्सको फेसन आयो, यस्तै यस्तै त्यो जति पनि डिटर्मिनेन्ट छन् त्यो जम्मै डिटर्मिनेन्ट अथवा कुनै एउटा डिटर्मिनेन्टमा फेभरेबल चेन्ज भयो भने डिमान्ड के हुन्छ बढ्छ। मार्केट डिमान्ड बढेपछि मार्केट डिमान्ड कर्भ राइटवार्ड सिफ्ट हुन्छ। यसरी राइटवार्ड सिफ्ट भइसकेपछि नयाँ इक्विलिब्रियम मेन्टेन हुन्छ। त्यसैगरी अब डिमान्डको ठाउँमा सप्लाई बढ्यो भने अथवा सप्लाई घट्यो भने पनि के हुन्छ मार्केट इक्विलिब्रियममा चेन्ज हुन्छ। त्यसैगरी डिमान्ड र सप्लाई दुईटै चेन्ज भयो भने डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो, अथवा डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो, दुईटैमा चेन्ज भयो भने पनि के हुन्छ मार्केट इक्विलिब्रियम चेन्ज हुन्छ। हेर्दै जाउँ एक एक कुरा गरेर। इफेक्ट अफ सिफ्ट इन मार्केट डिमान्ड कर्भ, फर्स्टमा हामीले डिमान्ड कर्भबाटै जाउँ। अब यो डिमान्ड कर्भ राइटवार्ड सिफ्ट पनि हुन सक्छ, लेफ्टवार्ड सिफ्ट पनि हुन सक्छ। राइटवार्ड सिफ्ट भयो भने के हुन्छ, लेफ्टवार्ड सिफ्ट भयो भने के हुन्छ, नयाँ इक्विलिब्रियम बन्छ, चाहे त्यो राइटवार्ड सिफ्ट होस् चाहे त्यो लेफ्टवार्ड सिफ्ट होस् हैन। यसरी इक्विलिब्रियम बन्दाखेरि नयाँ प्राइस डिटरमाइन हुन्छ, नयाँ क्वान्टिटी डिटरमाइन हुन्छ। लेख्दै जाउँ। इफ मार्केट डिमान्ड कर्भ shift rightward or leftward from its initial position supply curve remains constant, supply curve remains constant, equilibrium position also be changed। यो भयो भने के हुन्छ इक्विलिब्रियम पनि चेन्ज हुन्छ। यसको केस 1 हेरौँ। राइटवार्ड शिफ्ट इन मार्केट डिमान्ड कर्भ राइटवार्ड शिफ्ट भयो भने के हुन्छ ल हेर्ने है त। डिमान्ड इनिशियल डिमान्ड थियो हैन, इनिशियल सप्लाई, डिमान्ड र सप्लाई एक आपसमा बराबर भएर ई पोइन्टमा इक्विलिब्रियम मेन्टेन भयो। यसरी ई पोइन्टमा इक्विलिब्रियम मेन्टेन भइसकेपछि ओपी प्राइस र ओक्यू क्वान्टिटी डिटरमाइन भयो। यहाँसम्म ठिक छ हैन त। अब के भयो त साइज अफ पपुलेसन बढ्यो, साइज अफ पपुलेसन बढ्यो भने मार्केट डिमान्ड पनि बढ्यो, डिमान्ड बढेर डिमान्ड कर्भ के भयो त राइटवार्ड शिफ्ट भएर नयाँ डिमान्ड कर्भ D1 को निर्माण भयो। यसरी D1 नयाँ डिमान्ड कर्भ र इनिशियल सप्लाई कर्भ एक आपसमा बराबर भएर E1 पोइन्टमा नयाँ इक्विलिब्रियम कायम भयो हैन। E1 पोइन्टमा नयाँ इक्विलिब्रियम कायम भयो। यसरी नयाँ इक्विलिब्रियम कायम भइसकेपछि सुरुको भन्दा बढी प्राइस र सुरुको भन्दा बढी क्वान्टिटी डिटरमाइन भयो। यो हुँदो रहेछ।
if let me tell you, if market demand curve shift rightward due to favorable change in determinants of demand except price चेन्ज भयो भने चाहिँ डिमान्ड फेरि कर्भ चेन्ज हुँदैन है प्राइस चेन्ज भयो भने चाहिँ यो यसको पोइन्टहरु मात्रै कम्बिनेसन मात्रै चेन्ज हुन्छ हामी त्यस्तो चाहिँ क्लियर हौ है त प्राइस देखि बाहेक अरु डिटरमिनेन्टमा फेभरेबल चेन्ज भयो भने मात्रै डिमान्ड कर्भ राइटवर्ड शिफ्ट हुन्छ है त डिटरमिनेन्ट अफ डिमान्ड एक्सेप्ट प्राइस द न्यू equilibrium will be maintained with higher price अघि हामीले फिगरबाट देखाइसकेका छौं higher price and higher quantity अब यसलाई फिगरबाट प्रुफ गरौँ फिगरबाट हेरौँ यो भनेको यतापट्टि प्राइस हैन यतापट्टि क्वान्टिटी प्राइस क्वान्टिटी अब इनिशियल डिमान्ड कर्भ डीडी डिमान्ड कर्भ र प्राइस बीचमा इन्भर्स रिलेसनशिप हुन्छ त्यही भएर डिमान्ड कर्भ के हुन्छ डाउनवर्ड स्लोपिङ हुन्छ हैन डीडी त्यसैगरी सप्लाई कर्भ चाहिँ अपवर्ड स्लोपिङ हुन्छ किनभने सप्लाई र प्राइस बीचमा पोजिटिभ रिलेसनशिप हुन्छ यो दुईटा माने ई पोइन्टमा इक्विलिब्रियम हुन्छ यसरी इक्विलिब्रियम भइसकेपछि दुईटा बराबर भइसकेपछि इक्विलिब्रियम मार्केट इक्विलिब्रियम कायम हुन्छ यो मार्केट इक्विलिब्रियम एक्जिस्ट भइसकेपछि यसबाट इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्छ यसलाई ओपी भनौं अनि इक्विलिब्रियम क्वान्टिटी डिटरमाइन हुन्छ इक्विलिब्रियम भइसकेपछि दुईटा काम गरिन्छ एउटा प्राइस डिटरमाइन गरिन्छ अर्को चाहिँ क्वान्टिटी अब मानौ डिमान्ड चाहिँ के भयो त डिमान्ड बढ्यो पपुलेसन साइज बढेकोले डिमान्ड के भयो आउटवर्ड शिफ्ट भयो और राइटवर्ड शिफ्ट भयो र नयाँ डिमान्ड कर्भ D1 निर्माण भयो यसरी नयाँ डिमान्ड कर्भ र इनिशियल सप्लाई कर्भ त एउटै नै हो सप्लाई कर्भ एक आपसमा बराबर भएर यो माने E1 पोइन्टमा दुईटा बराबर भएको छ नयाँ डिमान्ड कर्भ र सप्लाई कर्भ यसरी दुईटा बराबर डिमान्ड र सप्लाई बराबर भएको ठाउँमा इक्विलिब्रियम नयाँ इक्विलिब्रियम मेन्टेन हुन्छ यसरी नयाँ इक्विलिब्रियम मेन्टेन भइसकेपछि अघिको भन्दा हायर प्राइस र हायर क्वान्टिटी डिटरमाइन हुन्छ यसलाई चाहिँ हामी P1 भन्छौं अनि यसलाई चाहिँ Q1 भन्छौं है त अब इन above figure E is the initial equilibrium where market demand भनेको DD हैन त DD and market supply as equals or intersect to each other
other which determines OP. OP भनेको यति है, OP price and OQ भनेको त्यही हैन, OQ क्वान्टिटी। अब यो इक्विलिब्रियम मेन्टेन भइरहेको थियो, के भयो त साइज अफ पपुलेसन बढ्यो अथवा कन्ज्युमरको इन्कम बढ्यो। इफ डिमान्ड कर्भ shift rightward, the new demand curve D1 है, D1 is formed. The new demand curve and supply curve S supply curve same अघिकै हो हैन त, SS are interact to each other at point E1। यो पोइन्टमा दुईटा बराबर छ, नयाँ डिमान्ड र सप्लाई। E1 which is the new equilibrium or market equilibrium। It determines OP1 price, OP1 ओ यहाँदेखि यहाँसम्म हैन, OP1 price and OQ1 quantity। OP1 price which is higher as compared to initial price, and OQ1 quantity which is also higher than initial quantity। के हुँदो रहेछ त, यो डिमान्ड कर्भ हाम्रो डिमान्ड बढ्यो भने डिमान्ड कर्भ राइटवार्ड शिफ्ट हुन्छ। राइटवार्ड शिफ्ट भयो भने के हुँदो रहेछ, नयाँ इक्विलिब्रियम मेन्टेन हुन्छ। त्यो नयाँ इक्विलिब्रियम भन्दा सुरुको भन्दा प्राइस धेरै डिटरमाइन हुँदो रहेछ र क्वान्टिटी पनि सुरुको भन्दा बढी नै डिटरमाइन हुँदो रहेछ। अब केस 2 leftward shift in market demand curve। के हुन्छ, मार्केट डिमान्ड कर्भ लेफ्टवार्ड शिफ्ट भयो भने नयाँ इक्विलिब्रियम मेन्टेन हुन्छ। नयाँ इक्विलिब्रियम मेन्टेन हुँदा यसको जस्ट अपोजिट लोअर प्राइस एन्ड लोअर क्वान्टिटी। प्राइस पनि कम डिटरमाइन हुन्छ, क्वान्टिटी पनि कम नै डिटरमाइन हुन्छ। इफ डिमान्ड कर्भ शिफ्ट लेफ्टवार्ड, के भयो भने लेफ्टवार्ड शिफ्ट हुन्छ भनौँ त, लेफ्टवार्ड ड्यू टु unfavorable
change in determinants of demand except price देखि बाहेक अरु जुनसुकै डिटरमिनेन्टमा पनि अनफेभरेबल चेन्ज भयो भने के हुन्छ डिमान्ड कर्व लेफ्टवार्ड शिफ्ट हुन्छ unfavorable change in determinant except price the new equilibrium will be maintained with lower price इसको अपोजिट है lower price and lower quantity price पनि कम क्वान्टिटी पनि कम हुन्छ डिमान्ड कर्व भित्रतिर शिफ्ट भयो भने के हैन बनाइरौं अनि पो थाहा हुन्छ उतापट्टि क्वान्टिटी यतापट्टि प्राइस ओरिजिन अब डिमान्ड कर्व डीडी हैन डिमान्ड कर्व डीडी र सप्लाई कर्व एसएस सप्लाई कर्व एसएस बराबर भएको छ पोइन्ट ई मा जुन चाहिँ इनिशियल इक्विलिब्रियम हो इनिशियल इक्विलिब्रियमबाट हाम्रो इनिशियल प्राइस र इनिशियल क्वान्टिटी डिटरमाइन हुन्छ इनिशियल प्राइस र इनिशियल क्वान्टिटी डिटरमाइन हुन्छ ओपी प्राइस र ओक्यू क्वान्टिटी डिटरमाइन हुन्छ here E is the equilibrium market equilibrium initial market equilibrium where market demand equals to market supply market demand DD र market supply एक आपसमा बराबर छ which determines OP price and OQ quantity eta OP price भयो अनि OQ quantity if demand curve shift rightward हैन यदि demand curve rightward लेफ्टवार्ड शिफ्ट भयो भने के हुन्छ डिमान्ड कर्व लेफ्टवार्ड शिफ्ट भयो भने नयाँ डिमान्ड कर्व D1 बन्छ भित्रतिर जान्छ डिमान्ड कर्व र यसरी नयाँ डिमान्ड कर्व र सप्लाई कर्व चाहिँ यो पोइन्टमा बराबर छ जसलाई हामी E1 मानौ E1 पोइन्टमा दुईटा बराबर छ यसरी E1 पोइन्टमा बराबर भइसकेपछि के हुन्छ नयाँ प्राइस र नयाँ क्वान्टिटी डिटरमाइन हुन्छ OP1 price OQ1 quantity and our if demand curve shift leftward the new equilibrium will be maintained at point
E1 यो E1 है त E1 which determines OP1 price and OQ1 quantity. The new price and quantity are lower than initial price and quantity respectively. ल के पढ्यौं त सुरुमा इक्विलिब्रियम मेन्टेन भइरहेको थियो इक्विलिब्रियम मेन्टेन भइरहेको बेलामा डिमान्ड चेन्ज भयो भने के हुन्छ मार्केट इक्विलिब्रियममा कस्तो खालको असर देखा पर्छ भन्ने हेर्यौं हामीले के हुँदो रहेछ त डिमान्ड चेन्ज हुनु भनेको या त डिमान्ड कर्भ आउटवार्ड अर राइटवार्ड शिफ्ट हुनु या त डिमान्ड कर्भ लेफ्टवार्ड अर इनवार्ड शिफ्ट हुनु राइटवार्ड शिफ्ट भयो भने के हुँदो रहेछ न्यू इक्विलिब्रियम मेन्टेन हुँदा न्यू इक्विलिब्रियम भन्दा सुरुको भन्दा बढी प्राइस र सुरुको भन्दा बढी क्वान्टिटी डिटरमाइन हुँदो रहेछ त्यसैगरी लेफ्टवार्ड शिफ्ट हुँदा के हुँदो रहेछ त सुरुको भन्दा कम प्राइस र सुरुको भन्दा कम प्राइस र सुरुको भन्दा कम क्वान्टिटी डिटरमाइन हुँदो रहेछ नयाँ इक्विलिब्रियम कायम हुँदा है त ल आजलाई यति नै गरौँ है त